हेलो नमस्ते सबैलाई। आज चाहिँ हामी यो पाइथनमा चाहिँ स्नेक गेम चाहिँ क्रिएट गर्ने एउटा कोड लेख्दैछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले लेख्नुपर्ने कोड चाहिँ हामीले चाहिँ इम्पोर्ट चाहिँ मोडुल नेम। यसको सिन्ट्याक्स चाहिँ सुरुमा हामीले इम्पोर्ट किवर्ड लेख्नुपर्छ, त्यसपछि त्यसको मोडुलको नेम हामीले चाहिँ लेख्नुपर्छ है। इम्पोर्ट भन्नाले चाहिँ के हो बुझ्नु पर्यो। इम्पोर्ट भनेको चाहिँ एउटा किवर्ड हो जसलाई चाहिँ युज गरिन्छ त्यो मोडुललाई चाहिँ प्रोग्राममा चाहिँ लोड गर्नको लागि चाहिँ इम्पोर्ट भन्ने किवर्डलाई चाहिँ हामी युज गर्छौँ है। फेरि यसमा चाहिँ किवर्ड भनेको चाहिँ कस्तो भनिन्छ भनेर बुझिन्छ भन्दाखेरि किवर्ड भनेको चाहिँ एउटा रिजर्भ वर्ड हो, जसको चाहिँ एउटा प्रिडिफाइन्ड अलरेडी त्यसको चाहिँ मिनिङ चाहिँ सेट गरिएको हुन्छ यो प्रोग्रामिङमा पाइथनमा। त्यसलाई चाहिँ हामी कुनै पनि भेरिएबलको नेममा चाहिँ युज गर्न सक्दैनौँ अथवा फङ्सनको नेममा चाहिँ हामी त्यसलाई युज गर्न सक्दैनौँ। जस्तै हामी इम्पोर्ट इक्वल टु 5 चाहिँ लेख्न मिल्दैन हामीले। त्यसरी चाहिँ हामीले किवर्डलाई चाहिँ डिस्क्राइब गर्न मिल्दैन। सबैभन्दा अगाडि हामीले इम्पोर्ट किवर्ड लेख्यौँ, त्यसपछि हामीले मोडुल नेम लेख्नुपर्छ। जस्तै अब हामीले स्नेक गेम क्रिएट गर्ने हो भने हामीले चाहिँ 3वटा मोडुल नेम चाहिँ लेख्नुपर्छ। विशेष गरी चाहिँ पाई गेम, टाइम र ऱ्यान्डम भन्ने चाहिँ हामीसँग 3वटा मोडुल हुन्छ। जस्तै हेर्नुहोस् है, अब मोडुलको काम के हो भन्दाखेरि मोडुल जब चाहिँ तपाईँले मोडुललाई चाहिँ इम्पोर्ट गर्नुभयो त्यति बेला के हुन्छ भन्दाखेरि पाइथनले चाहिँ त्यो मोड्युल फाइलमा भएको जस्तै मोडुल फाइल भनेको जस्तै इम्पोर्ट अ मोड्युल भनेको अहिले मानौँ पाई गेम चाहिँ हाम्रो एउटा मोड्युल छ मानौँ। त्यसपछि के गर्छ भने पाइथनले चाहिँ त्यो मोड्युल त्यो पाई गेममा भएको कन्टेन्टहरूलाई चाहिँ रिड गर्छ र त्यसको एउटा मोड्युलको एउटा अब्जेक्ट क्रिएट गर्छ कि। अनि जस्तै अब हामीले चाहिँ एउटा गेम बनाउँदैछौँ भने पाई गेमले चाहिँ हामीलाई एउटा गेम विन्डो क्रिएट गरेर देखाउँछ र अनि त्यसले चाहिँ युजर इनपुटलाई चाहिँ लिन चाहिँ पाई गेम मोडुलले चाहिँ हेल्प गर्छ हामीलाई। हामी पाई गेमलाई चाहिँ इम्पोर्ट किवर्ड लेख्छौँ, त्यसपछि हामी मोडुलको नेम चाहिँ पाई गेम लेखेर चाहिँ हामी यसरी चाहिँ यो मोडुललाई चाहिँ डिस्क्राइब गर्छौँ है। यो चाहिँ अब पहिलो हामी लेख्नुपर्ने हाम्रो मेन सुरुको लाइन भयो क्रिएट गर्नको लागि चाहिँ यो मोडुल।